हजुर साथीहरु तपाईहरुले यानी इलेक्ट्रिक बिल हजुर यसमा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ तपाईले चाहिँ आफ्नो पेमेन्ट गर्दाखेरि चाहिँ के कुराहरु थाहा पाउनु पर्छ भन्दाखेरि तपाईको आफ्नो काउन्टर देखि लिएर तपाईको एससी नम्बर देखि लिएर कन्ज्युमर आईडी तपाईहरुलाई चाहिँ मैले चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ जस्तै आइराको हुन्छ नि तपाईको यो एनईए को कर्मचारीले तपाईको चाहिँ विद्युतको बिल है तपाईको विद्युतको मिटर रिडिङ गरिसकेपछि तपाईलाई एउटा चाहिँ चिट दिनुहुन्छ बिल है तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ लेफ्ट साइडमा रहेको छ यहाँ चाहिँ तपाईलाई चाहिँ के कुराहरु तीनटा कुरा चाहिँ इम्पोर्टेन्ट तपाईले यो चाहिँ मार्क डाउन गर्नुपर्ने हुन्छ यो चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ यदि तपाईले यो कुराहरु चाहिँ तपाईले थाहा पाउनु भएन भने तपाईको चाहिँ पेमेन्टहरु चाहिँ नहुन सक्छ अथवा तपाईले अन्त नै कतै पेमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईको चाहिँ पेमेन्ट हुँदैन तपाईलाई चाहिँ घाटा हुन्छ तपाईलाई चाहिँ नोक्सानी हुन्छ त्यो चाहिँ तपाईले बेहोर्नु पर्छ र यदि कुराहरु तीनटा कुराहरु तपाईले चाहिँ पहिले मार्क डाउन गर्नुभयो अथवा तपाईले चाहिँ आफ्नो चाहिँ कतै नोटमा डायरीमा अथवा कतै टिपेर चाहिँ यो कुराहरु चाहिँ टिपेर जस्ट नोट आउट गर्नुभयो भने तपाईहरुलाई चाहिँ त्यो कुरा सहज हुन्छ तपाईले चाहिँ पेमेन्ट गर्नको लागि हामीले चाहिँ नर्मल्ली अब घरै बसी लाइन नबसिकन है तपाईको लामो टोकन नम्बर नलिकन लाइनमै नबसिकन अनलाइनबाट तपाईको चाहिँ पेमेन्ट गरिसकेपछि है यो चाहिँ तपाईलाई चाहिँ एउटा बिल पनि आउँछ हजुर तपाईले चाहिँ लाइन नबसी घरमै बसी तपाईले आफ्नै मोबाइल कम्प्युटर इन्टरनेट युज गरेर तपाईले चाहिँ यो विद्युतको बिल बिजुलीको बिल तिर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईले तीनटा कुराहरु चाहिँ मार्क डाउन गर्नुहुन्छ ब्रान्च काउन्टर भनेको छ त्यसपछि एससी नम्बर तपाईको एससी नम्बर चाहियो त्यसपछि तपाईको कस्टमर आईडी भनेर यो चाहिँ तपाईले चाहिँ मार्क डाउन गर्नु होला यति कुराहरु गरिसकेपछि तपाई चाहिँ त्यसपछि आफ्नो चाहिँ मोबाइलमा अथवा तपाई चाहिँ आफ्नो कम्प्युटरमा आउनु होला त्यहाँ आइसकेपछि तपाईले चाहिँ कसरी चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ताकि तपाईहरुले पनि बुझ्नु हुनेछ जान्नु हुनेछ कि मैले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ इलेक्ट्रिक बिलहरु चाहिँ मैले तिर्छु भनेर त्यसको लागि चाहिँ सम्भवतः तपाई चाहिँ आफ्नो म चाहिँ आफ्नो चाहिँ मोबाइल स्क्रिनमा जान चाहन्छु तपाईहरु पनि त्यहाँ आउनु होला हजुर साथै तपाईले चाहिँ यहाँ सर्च गरेर तपाईले eSewa सर्च गर्नु होला आज चाहिँ हामी eSewaबाट चाहिँ आफ्नो चाहिँ बिजुलीको बिल घरको बिल चाहिँ तिर्न गइरहेको छौं यसको लागि चाहिँ तपाई सर्वप्रथम चाहिँ आफ्नो यहाँ चाहिँ तपाईले ड्याशबोर्ड हुन्छ तपाई लगइन गर्नु होला आफ्नो तपाईले आईडी पासवर्ड हाल्नु होला यदि तपाईले आईडी पासवर्ड बिर्सिनु भएको छ भने फरवर्ड गरेर नर्मली तपाईले चेन्ज गर्न सक्नुहुन्छ र त्यसपछि तपाई चाहिँ यहाँ इलेक्ट्रिसिटी आउनु होला युटिलिटी एन्ड बिल पेमेन्ट भनेको देख्नु भएको छ माथि एउटा बक्स रहेको छ त्यो भन्दा ठ्याक्क तलपट्टि रहेको छ यो दोस्रो नम्बरमा है ख्याल गर्नुहोस् दोस्रो नम्बरमा तपाईले यहाँ क्लिक गर्नुहोस् त्यसपछि तपाईले यहाँ चाहिँ इलेक्ट्रिसिटीमा तपाईले प्रेस गरिसकेपछि चाहिँ यहाँ तपाईलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी आएको छ बिजुलीको बिल तिर्ने समय बिहान 8 बजेदेखि राति 12 बजेसम्म रहेको छ रु 500 भन्दा माथिको बिलमा चाहिँ 5.65 भ्याट सहित सेवा शुल्क लाग्नेछ भनेको छ मेरो चाहिँ रिसेन्ट पेमेन्टहरु चाहिँ मैले विभिन्न को चाहिँ यहाँ पेमेन्ट गरेको छु उहाँहरुको चाहिँ यहाँ आएको छ यदि तपाईलाई चाहिँ थाहा छ भने सिम्पली यहाँ क्लिक कुन चाहिँ रिसेन्टली गर्नु भएको छ भने तपाईले जस्तै आफ्नो घरको eSewaबाटै तिर्नु भएको छ भने सिम्पली क्लिक गरेर यसरी चाहिँ हाल्न सक्नुहुन्छ मैले चाहिँ त्यो गर्दिन है तपाईलाई चाहिँ नर्मली स्टेप बाइ स्टेप देखाउँछु तपाईले मेरो कम्प्युटरमा पनि देखिरहनु भएको छ कि के छ भन्दाखेरि चाहिँ अघि तपाईलाई मैले सिकाए है तीनटा कुराहरु काउन्टर एससी नम्बर यो कस्टमर आईडी यो कुरा तपाईले चाहिँ एकदमै ध्यानपूर्वक राख्नु होला है अनि त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ काउन्टरमा चाहिँ यहाँ तलपट्टि एरोमा यहाँ क्लिक गर्नु होला एकचोटी र त्यसपछि तपाईले यहाँ सिम्पली डाउन एरो गरेर पनि हेर्न सक्नुहुनेछ तपाईको आफ्नो चाहिँ कहाँ छ ब्रान्च है तपाईको काउन्टर कहाँ छ भनेर सिम्पली गर्न सक्नुहुन्छ अथवा तपाईले सिम्पली सर्च पनि गर्न सक्नुहुन्छ टाइप गरेर त्यसपछि तपाईको यहाँ आउँछ यसलाई चाहिँ ओके गर्नु होला र त्यसपछि तपाईको आफ्नो एससी नम्बर अघि तपाईले राख्नु भएको एससी नम्बर तपाईले यहाँ फेरि पुनः पनि यहाँ तपाई राख्नु पर्ने हुन्छ टाइप गर्न पर्ने हुन्छ एकदम नझुक्किनु होला है मैले चाहिँ हाम्रो किबोर्ड चलाएको छु त्यो कारणले गर्दाखेरि तपाईको पनि यदि हाम्रो किबोर्ड इन्स्टल गर्नु भएको छ भने तपाईले पनि मेरो मोबाइलमा जस्तै देख्नुहुन्छ यदि तपाईको चाहिँ अरु नै किबोर्ड छ भने तपाईले नझुक्किकन टाइप चाहिँ स्टेप बाइ स्टेप गर्नु होला यदि तपाईले हाम्रो किबोर्ड गर्न चाहनुहुन्छ भने नर्मली सिम्पली डाउनलोड गर्नु होला यदि त्यो हाम्रो किबोर्ड पनि तपाईलाई चाहिँ इन्स्टल गर्न आइरहेको छैन भने चाहिँ तपाईलाई म सिम्पली चाहिँ म सिकाउने छु कसरी चाहिँ हाम्रो किबोर्ड चाहिँ डाउनलोड गर्न सकिन्छ भनेर त्यसपछि तपाईले आफ्नो चाहिँ यहाँ नम्बर चुज गर्नुपर्ने हुन्छ त्यसपछि तपाईले आफ्नो चाहिँ एससी नम्बर राख्नु होला म चाहिँ आफ्नो एससी नम्बर राख्न चाहे हजुर तपाईले आफ्नो एससी नम्बर चाहिँ एकदमै सही र सटिक राख्नु होला कहिलेकाहीँ तपाईले डट छुटाउनुहुन्छ अथवा तपाईले त्यो डट पनि राम्रोसँग हेरेर राख्नु होला त्यसपछि तपाईको यहाँ कस्टमर आईडीमा जानु होला कस्टमर आईडी पनि तपाईले चाहिँ राख्नु होला एकदमै विचार गरेर एकदम नहडबडाइकन नआत्तिकन स्टेप बाइ स्टेप गर्नु होला है साथीहरु मैले चाहिँ आफ्नो चाहिँ एससी नम्बर राखिसके अब कस्टमर आईडी राख्छु है मेरो बिल हेरिकन हजुर तपाईले पनि यहाँ देखिरहनु भएको छ मैले पनि आफ्नो कस्टमर आईडी राखे हजुरले पनि आफ्नो कस्टमर आईडी राखेर
यसलाई चाहिँ तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। देखिरहनु भएको छ मैले यहाँ गरेको छु। अथवा यति गरिसकेपछि आशा छ तपाईँहरूलाई त्यस्तो खासै समस्या हुँदैन जस्तो लाग्छ। यदि त्यस्तो समस्या भइरहेको छ भने तपाईँहरूको चाहिँ राम्रोसँग यो रुजु गरेर गर्नु होला, प्रोसिड गर्नु होला। र प्रोसिड गरिसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो कस्टमर डिटेलहरू आउँछ। एकदम ध्यान दिएर हेर्नु है, हजुरको कस्टमर डिटेलहरू चाहिँ तपाईँको नाममा छ कि छैन, अथवा तपाईँको बिल अनुसार तपाईँको यहाँ कस्टमर डिटेल मिल्छ कि मिल्दैन, नामहरू एकदमै ध्यान दिनु होला। यो कुरा चाहिँ तपाईँले चाहिँ मिस्टेक नगर्नु होला। यदि मिस्टेक गर्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै समस्या हुन्छ। आज तपाईँहरूलाई चाहिँ समस्या नहुने हिसाबले तपाईँलाई स्टेप बाई स्टेप एकदमै बेसिक कुराहरू चाहिँ म सिकाइरहेको छु। धेरै साथीहरूलाई चाहिँ यो कुरा चाहिँ अब आइसकेको हुनसक्छ, तर यो भिडियो चाहिँ एकदमै जो साथीहरूलाई चाहिँ आउँदैन उहाँहरूलाई चाहिँ एकदम टार्गेट गरेर बनाएको छु मैले चाहिँ है। र त्यसपछि तपाईँको आफ्नो नाम, कस्टमरको डिटेल नाम भयो, काउन्टर है, त्यसपछि कस्टमर आइडी अनि एससी नम्बर सबै हालिसकेपछि तपाईँको डिटेलहरू हेरिसकेपछि तपाईँको चाहिँ यहाँ देखेको छ बिल डिटेल्समा के छ भन्दा ड्यु डेट रहेको छ, बिल एमाउन्ट रहेको छ, रिबेट अनि फाइन भनेको छ है। त्यसपछि तपाईँको पेएबल एमाउन्ट भएको छ, रिबेट भने तपाईँलाई चाहिँ जस्ट डिस्काउन्ट भएको छ सम एमाउन्ट तपाईँले यहाँ देख्नुहुन्छ 1239.76 पैसा रहेको छ। 1239.76 रहेको छ। मलाई चाहिँ डिस्काउन्ट भएर चाहिँ 24 रुपियाँ डिस्काउन्ट भएको छ। अनि साथसाथै यसमा पनि तपाईँको चाहिँ अब चाहिँ यहाँ तल देखिरहनु भएको छ। यदि तपाईँसँग प्रोमो कोड छ भने प्रोमो कोड हाल्नु होला। यो कुरा चाहिँ तपाईँलाई चाहिँ अलि थाहा नहुनसक्छ। यदि थाहा छ भने तपाईँले आफ्नो प्रोमो कोड हाल्नु होला, पाउनु भयो भने कतै। त्यसपछि तपाईँको पेइङ एमाउन्ट रहेको छ 1216 रुपियाँ रहेछ। यसमा चाहिँ सर्भिस चार्जेस तपाईँको 5.65 भनेको छ है। अनि टोटल रहेको छ तपाईँको 1221.65। तपाईँले यहाँ माथिपट्टि पढ्नु भयो कि नै अघि ज्ञानमा लेखिएको थियो कि तपाईँको चाहिँ भ्याट लाग्छ 500 भन्दा माथि भएको कारण। त्यसपछि तपाईँले यहाँ चाहिँ सिम्पली अरू केही नचलाइकन यहाँ चाहिँ प्रोसिड गर्नु होला। र प्रोसिड गरेपछि तपाईँले यहाँ फेरि एकचोटि कन्फर्म गर्नको लागि दिन्छ है। यति कुरा फेरि ध्यान दिनु है। फेरि तपाईँले प्रोसिड गरिसकेपछि ठ्याक्कै पेमेन्ट हुँदैन। त्यही प्रोसिड गरेपछि तपाईँले चाहिँ फेरि सबै कुराहरू ध्यान दिएर हेर्नुहोस्। हेरिसकेपछि फेरि तपाईँले यहाँ कन्फर्म गर्नु होला। र कन्फर्म गरिसकेपछि तपाईँले आफ्नो चाहिँ eSewaबाट हो कि अथवा तपाईँको चाहिँ लिङ्क गरेको तपाईँको ब्याङ्कबाट हो त्यहाँ चाहिँ तपाईँलाई चुज गर्न भनेको छ, अथवा तपाईँले अरू ब्याङ्क पनि गर्न सक्नुहुन्छ। मेरो चाहिँ eSewaमा नै पर्याप्त ब्यालेन्स भएको कारणले गर्दाखेरि मैले eSewaबाट पेमेन्ट गर्न गइरहेको छु। तपाईँहरूको पनि यो 1221 भन्दा माथि नै पैसा हुनुपर्छ है पेमेन्ट गर्दाखेरि। ठ्याक्कै तपाईँले 1221 रुपियाँ राख्नुभयो भने पनि तपाईँको पेमेन्ट हुँदैन। अलिकति बेसी नै राख्नु होला। 1221 भने 1250 रुपियाँ चाहिँ तपाईँले पहिले लोड गर्नुपर्ने हुन्छ, अथवा कोही साथीभाइलाई चाहिँ सोधेर तपाईँले यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ पे भाइ eSewa गर्नु है। र त्यसपछि तपाईँलाई यहाँ कन्फर्म टु अथेन्टिकेट भन्छ, टच बायोमेट्रिक सेन्सर अथवा तपाईँको युज पिन भनेको छ। तपाईँलाई चाहिँ अब सेन्सर थाहा भने सेन्सर, अथवा तपाईँले युज पिन गरेर तपाईँले आफ्नो पिन नम्बर हालेर तपाईँले यहाँ गर्न सक्नुहुन्छ। सिम्पली छ है त्यो चाहिँ। अब त्यो कुरा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो बायोमेट्रिक सेन्सरलेबाटै गर्छु। र त्यसपछि तपाईँको यहाँ चाहिँ नेटवर्क क्वालिटी हेरिकन तपाईँको यहाँ पेमेन्ट हुन्छ है। र त्यसपछि यहाँ चाहिँ दिएको छ, यसलाई तपाईँले सिम्पली स्क्रिनसट पनि खिच्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ पिडिएफलाई पनि यहाँ त माथिपट्टि पिडिएफ रहेको छ, यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई भनिएको छ डु यु वान्ट टु डाउनलोड ट्रान्जेक्सन डिटेल भनेको छ, स्टेटमेन्ट यानि अनलाइन भनेको छ। ओके गर्नु होला। ओके गरेपछि तपाईँको यहाँ चाहिँ पिडिएफ आउँछ। यो पिडिएफलाई चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ सोसियल मिडियामा तपाईँले सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुन्छ वाट्सएपमा है, मेसेन्जरमा, जहाँ पनि तपाईँले पठाउन सक्नुहुन्छ। यो चाहिँ माथिपट्टि डाउनलोड भएको छ। यसरी तपाईँको आउँछ माथिपट्टि पिडिएफ तपाईँको डाउनलोड सक्छ। त्यसपछि तपाईँले यहाँ भ्यू डिटेलमा जानु होला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ तपाईँको डिटेलहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँ आएको छ। यसलाई पनि तपाईँले स्क्रिनसट लिन चाहनुहुन्छ। भोलि केही इस्यु आयो भने तपाईँले चाहिँ केही नम्बरहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ माथिपट्टि पिडिएफलाई क्लिक गरेर सिम्पली डु यु वान्ट डाउनलोड ट्रान्जेक्सन पेमेन्ट अफ ओके गर्नु होला। र तपाईँको नेट डाउनलोड भइसक्यो, डाउनलोड कम्प्लिट भनेको छ। यसलाई तपाईँले माथिपट्टि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ फाइलहरू चाहिँ तपाईँको पिडिएफमा हुन्छ। तपाईँले चाहिँ सिम्पली अनि चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई प्रिन्ट आउट गरेर राख्न सक्नुहुन्छ, अथवा कसैलाई दिन सक्नुहुन्छ। सिम्पली तपाईँको बिल यहाँ आएको छ, तपाईँको पेमेन्ट भइसकेको छ। यति सिम्पली यसलाई सिम्पली तपाईँले आफ्नो सेयर गरेर तपाईँले आफ्नो सोसियल मिडियामा पिडिएफमा, अथवा तपाईँलाई कसैलाई केमा पठाउने मेल गर्ने, जिमेल, वाट्सएप है, अथवा तपाईँले गुगल ड्राइभमा कता राख्नै पर्ने हो। सिम्पली यसरी युज गर्न सक्नु हुने छ।
साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र साथीहरु यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियोमा तपाईले केही कुरा नबुझ्नु भएको छ अथवा तपाईले केही कुरा जान्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सन सधैँको लागि ओपन रहेको छ, त्यहाँ तपाईले सिधै कमेन्ट गर्न सक्नुहुन्छ र अरु पनि यस्तै भिडियोका साथमा आउने बाजा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम भिडियो लिन चाहन्छु। हस्त नमस्ते जय नेपाल, बाइ बाइ।